हामीले स्पष्ट रूपमा भनिसकेका छौं 24 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल युवाहरूको नियन्त्रणमा हुन्छ फतिमा जेठ सुमाराईलाई हामी के कुरा प्रमाणित गर्न चाहन्छौं भने स्वाधीन नेपालको युवाहरू आज शेरबहादुर देउवाका गुलाम छैनन् आज केपी ओलीका गुलाम छैनन् हामीले शेड्युल हेरेका छौं फतिमा जेठ सुमाराईको उनले केपी ओलीलाई भेट्ने प्रचण्डलाई भेट्ने देउवालाई भेट्ने माधव नेपाललाई भेट्ने लक्ष्य सहित नेपाल आउनु भएको छ एमसीसीको उपाध्यक्ष यो बेला संक्रमणकालीन ट्रान्जिशन फेजमा किन नेपाल आउँदैछन् त कोले बोलायो उनलाई किन बोलायो किन नेपालको प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ यो कुराको जवाफ अमेरिकी एम्बेसडर नेपाली नेताहरूले दिन आवश्यक छ कि समकालीन विश्वमा अब अमेरिकी साम्राज्यवाद टिक्दैन अमेरिकालाई हाम्रो च्यालेन्ज हो चुनौती हो पहिलो कुरा तपाईँ व्हाइट हाउसको नाम परिवर्तन गर्नुहोस् त्यहाँ जसरी काला जातिहरूमाथि विभेद हुन्छ काला जातिहरूका अस्ति मात्रै जर्ज फ्लोयडको घाँटीमा अमेरिकी गोरा सिपाहीले घुँडाले थिचेर मारेको इतिहास हामीले देखेका छैनौँ थाहा थिएन नपढेर एग्रिमेन्टमा सम्झौता गरेको हो 78 पृष्ठ लामो एमसिसीको इङ्ग्लिस ड्राफ्ट यदि तिमीलाई पढ्न आउँदैन भने गुगलमा सर्च गर्नुहोस् त्यहाँ अङ्ग्रेजी ड्राफ्ट भेटिन्छ नेपाली ड्राफ्ट भेटिन्छ ती बुदाहरू पढ्न लाग्दैन एक घन्टामा पढ्न सकिन्छ एक घन्टा पनि लाग्दैन पढेको थिएन कस्तो खाले प्रधानमन्त्री हुन् अनि यस्ता किसिमका गुवारहरू यस्ता किसिमका अराजक पात्रहरू यस्ता किसिमका राष्ट्र बेचुवाहरू जो पढ्दै नपढेर देश बेच्ने सम्झौतामा हस्ताक्षर गर्ने मान्छेलाई तपाईँ हामीले तिरेको करबाट यिनीहरूलाई तलब पुर्याउन आवश्यक छ बालुवा तिमीहरूको बाबुको पेवा होइन कुनै राणाकी छोरीले कुनै चाहिँ जहानिया राणाकी छोरीले दाइजो दिएको निवास होइन त्यो नेपालका लाखौं करोडौं युवाहरू आज विदेशमा छन् जसले पसिना बगाउँछन् जसले खुन बगाउँछन् जसले हातमा ठेला उठाउँछन् जसका लासहरू कफिनमा एयरपोर्टमा आउँछन् त्यसरी रिमिटेन्स तिरेर धानिएको बालुवा टारभित्र बसेर कागजी बादशाह भनेर कोही देश बेच्ने सम्झौतामा लाछा ठोक्छ भने कसैले देशलाई गिरवी राख्न खोज्छ भने हामी बालुवा टारबाट थुतेर माइतीगर मण्डलामा ल्याएर कारवाही गर्न सक्ने ल्याकत हैसियत र हिम्मत हामी राख्दछौँ आज हेर्नुहोस् त जयसिंह धामी मृत्यु प्रकरणमा कैलाली मन बोल्दै बोल्दैन आन्दोलन उठ्दैन कञ्चनपुर मन आन्दोलन उठ्दैन टोटी दिपा सुदूरपश्चिमको जनताले त बोल्नु पर्यो नि त यो ठाउँबाट हामी सन्देश दिन चाहन्छौँ यो भीमदत्त पन्तको जन्मथलो पनि हो यो जय पृथ्वी बहादुर सिंहको जन्मथलो पनि हो यो भक्ति थापाको जन्मथलो पनि हो हामी कुमाउँ गढवालसम्म त्यो बेला युद्ध लडेर पुगेका थियौँ कसैले अमेरिकी साम्राज्यवादको मतियार गोटी नेपाल बेच्ने सम्झौता गर्ने मान्छे नेपाल आउँदाखेरि हामीले विरोध दर्ज गर्छौँ भने त्यो बेला गिरफ्तार गर्ने कुचेष्टा नगरे हुन्छ अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईँहरूले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ समर्पण मिडिया अहिले तपाईँ हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईँहरू हेर्नु हुँदैछ समर्पण मिडिया धनगढी तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी यहाँ उपस्थित पत्रकार साथीहरूलाई नमस्कार र अहिले हामी कैलालीमा छौँ कैलाली जिल्लाबाट समग्र सुदूरपश्चिम प्रदेशलाई हामीले सम्बोधन गर्दै गर्दा पश्चिम सेती परियोजना निर्माण हुन सकेको छैन सुदूरपश्चिममै जन्मिनुभएका शेरबहादुर देउवा देशको पाँचौँ चोटि प्रधानमन्त्री हुनुभएको छ मलाई लाग्छ प्रधानमन्त्री पत्नी आरजु राणा यतिखेर कैलालीमै हुनुहुन्छ त्यसै गरी गोविन्द गौतम तपाईँ हामीले सम्झेका छौँ उहाँको मृत्यु प्रकरण भारतीय एसएसबीले जुन तरिकाले गोली चलाएको थियो त्यसै गरी दार्चुलामा जयसिंह धामी मृत्यु प्रकरण जुन छ त्यसमा पनि 10 लाख रुपियाँ दिएर टाढो अथवा के भन्छ त्यसलाई चाहिँ केस लुकाउने तरिकाले चाहिँ काम गरिएको कुरा र 24 गते मात्रै तपाईँको चाहिँ फतिमा जेठ सुमाराई जो एमसिसीको उपाध्यक्ष हुनुहुन्छ उहाँ नेपाल आउने कुरा चलिरहेको छ हामी एमसिसी प्रकरणबाट आफ्नो कुरा राख्न सुरु गरौँ हामीलाई यतिखेर जति पनि हाम्रो आदरणीय दर्शकहरू जनताहरू हेर्दै हुनुहुन्छ अथवा फेसबुक लाइभबाट युट्युब च्यानलबाट विभिन्न च्यानलहरूबाट जो हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो सन् 2017 कुरा हो 2074 सालको कुरा हो यो त्यति बेला अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो र मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन आफैमा एउटा अमेरिकी कोलोनियलाइजेसनलाई संसारभरि विस्तार गर्ने संसारभर आफ्नो साम्राज्य फैलाउने नियतले सन् 2001 जब ओसामा बिन लादेन नेतृत्वमा अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र अमेरिकाको व्यापारिक केन्द्र ट्विन टावरहरूमाथि आक्रमण भयो तब अमेरिकाले आफूलाई कमजोर पाएको ठान्यो कि अब विश्वमा मैले नयाँ रणनीति नयाँ चाहिँ स्ट्राटेजी निर्माण गरेन भने आगामी दशक मेरा लागि निकै चुनौतीपूर्ण र च्यालेन्जिङ हुनेछन् भनेर
अमेरिका का तत्कालीन राष्ट्रपति जॉर्ज डब्ल्यू बुश ले त्यो बेलाको इन्टरनेशनल पोलिसी मेकर र अमेरिकी अमेरिकन बिजनेसम्यानहरूसँग बसेर परामर्श र छलफल गरे पश्चात अब हतियार र पोलिटिकल इन्फ्लुएन्सले अथवा हतियारले समकालीन विश्वलाई कब्जा गर्न सकिदैन त्यसकारण अब अल्प विकसित देशहरू जो गरिब देशहरू छन् ती देशहरूलाई विकास गरिदिन्छौं भनेर त्यो देशमा भएका प्राकृतिक स्रोत साधन जो छन् ती स्रोत साधनहरूलाई कब्जा गर्नका लागि र आफ्नो साम्राज्य फैलाउनका लागि ल्याइएको मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन छ त्यो कर्पोरेसनको एउटा हिस्सेदार नेपाल बन्नु हुँदैन भनेर हामीले बारम्बार उठाइरहेका छौँ अर्को कुरा अमेरिका अब विश्व शक्ति नरहने लगभग निश्चित प्राय नै छ जुन तरिकाले सेकेन्ड वर्ल्ड वार पछि बेलायतको पतन भयो अथवा इस्ट इन्डिया कम्पनी जुन छ ब्रिटेन साम्राज्यको पतन भयो शीत युद्ध पछि विशेषतया भियतनाम र अफगानिस्तानमा तालिबानले अमेरिकी सेनालाई लखेटिसकेपछि आज अमेरिकी सेना कोरोना पछि जुन उसको गिर्दो अर्थतन्त्र छ स्पष्ट रूपमा ऊ विश्व शक्ति हुन नसकेको देख्न सकिन्छ त्यसकारण उसले एउटा नयाँ स्ट्राटेजी सार्वजनिक गर्यो जसलाई इन्डो पेसिफिक स्ट्राटेजी भन्छ इन्डियन ओसियन र पेसिफिक ओसियन रिजनमा रहेका चाइना भारत इन्डोनेसिया फिलिपिन्स अस्ट्रेलियासम्मको जुन रेन्ज छ यो रेन्जमा चिनको बढ्दो प्रभावलाई रोक्नका लागि तपाईँको योभन्दा अगाडिको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के गर्नुभयो भने इन्डो पेसिफिक सैन्य रणनीति सार्वजनिक गर्नुभयो जुन सैन्य रणनीति अन्तर्गत अहिले प्रष्ट रूपमा बारम्बार अमेरिकी विदेश मन्त्रालयले अमेरिकी एम्बेसडर नेपालका अधिकारीहरूले भनिसक्नु भएको छ कि एमसिसी इज द इकोनोमिकल्ली पार्ट अफ द इन्डो पेसिफिक स्ट्राटेजी भनेर प्रष्ट रूपमा भनिसकेपछि कुनै पनि देशको सैन्य रणनीति जुन छ त्यो सैन्य रणनीतिसँग नेपालको फरेन पोलिसी नेपालको परराष्ट्र नीति जुन छ त्यो मिल्दैन हाम्रो परराष्ट्र नीति के हो भने असंलग्न परराष्ट्र नीति हो हाम्रो परराष्ट्र हाम्रा पञ्चशीलका जुन सिद्धान्त छन् त्यसमा टेकेर नेपालको विदेश नीति निर्माण हुनाले कुनै पनि देशको सैन्य रणनीति कुनै पनि देशको कोलोनियलाइज लाग्ने कुनै पनि देशले अर्काको देशमा भएको प्राकृतिक स्रोत साधन हडप्ने जुन सिस्टम र नीति उसले बनाएको छ त्यो नीतिको भागीदार हामी बन्नु हुँदैन भनेर आयोगतिर हामी आवाज उठाइरहेका छौँ भने अर्कोतिर राष्ट्रघात गर्ने सम्झौता गर्नका लागि शेरबहादुर देउवा केपी ओलीहरू रातारात लागि पर्नु भएको छ र यसै क्रममा 2017 एग्रिमेन्ट भएको एमसिसी कम्प्याक्ट जुन छ आज 2021 पाँच वर्ष बित्न थाल्यो यसको डेट एक्सपायर हुँदा हुँदै पनि रातारात अमेरिका किन नेपाल प्रति इन्ट्रेस्ट देखाइरहेको छ किन फतिमा जेट सुमाराईहरू रातारात काठमाडौँमा आइरहेका छन् भन्दाखेरि उनीहरू एनिहाउ एमसिसी पारित गर्न खोज्छन् नेपालबाट चाइनासँग उनीहरू व्यवहार गर्न खोज्छन् र अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल अहिलेसम्म पनि धेरै कुराहरूमा उत्खनन हुन सकेको छैन रिसर्च हुन सकेको छैन हाम्रा प्राकृतिक स्रोत साधनमाथि जुन तरिकाले उनले आँखा गाडेको छ त्यो कुरा नेपालको युवालाई सही छैन हामी सहन सक्दैनौँ भनेर एमसिसीको हामी विरोध गरिरहेका छौँ एमसिसीका दफाहरू के छन् त्यो भित्र कस्तो छ भन्ने कुरा नेपालको हरेक जनताले हरेक नागरिकले अब बुझिसकेका छौँ कानुनसँग बाजिने कुरादेखि बौद्धिक सम्पत्तिदेखि अडिट रिपोर्टदेखि लिएर अरू कैयौँ कुराहरू जसमा चाहिँ नेपालको कानुन नलाग्ने भन्ने मुद्दाहरू आपत्तिजनक खेदजनक छन् र यस्ता मुद्दाहरू र एउटा देश बेच्ने सम्झौता जुन छ यो सम्झौता हामी गर्न चाहँदैनौँ र नेपाल हामी आफै विकास गर्न सम्भव छौँ भन्छौँ अब कुरा रह्यो शेरबहादुर देउवा र फतिमा जेठ सुमा राई हामीले स्पष्ट रूपमा भनिसकेका छौँ 24 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल युवाहरूको नियन्त्रणमा हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालको युवाले कालो झन्डा देखाउँछन् अनि हाम्रा कयौँ एक्टिभिस्ट साथीहरू र नयाँ पार्टीका मित्रहरूले भनिसक्नु भएको छ हामी गुलेलीले हिर्काउँछौँ हामी घरेलु हतियार प्रयोग गर्छौँ यो कुरा सत्य हो फतिमा जेठ सुमा राईलाई हामी के कुरा प्रमाणित गर्न चाहन्छौँ भने स्वाधीन नेपालको युवाहरू आज शेरबहादुर देउवाका गुलाम छैनन् आज केपी ओलीका गुलाम छैनन् उनीहरूले जसरी नेपालमा भ्रष्टाचार गरेर स्विस बैङ्कमा 46 अर्ब रुपियाँ कालो धन जम्मा गरेर राखेका छन् जसरी कोरोनाका बेला के अरे कोरोना प्रोटेक्सनका सामग्रीहरू स्वास्थ्य सामग्री खरिद गर्दाखेरि 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेका छन् प्राइभेट कम्पनीहरूबाट कर असुलेका छैनन् अनि सार्वजनिक जग्गा पौडीको भावमा वितरण गरेका छन् नेपालका महत्त्वाकांक्षी ठुल्ठुला प्लेनहरू खरिद गर्दाखेरि अरबौँ रुपियाँ उनीहरूले जसरी भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचार गरेको रकमबाट एमसिसीले दिने 50 अर्ब रुपियाँभन्दा बढी हामी कलेक्सन गर्न सक्छौँ र हामी हाम्रो देश विकास गर्न सक्छौँ त्यसकारण फतिमा जेठ सुमा राई हामी तपाईँलाई कालो झन्डाले स्वागत गर्ने
छौं यदि कसैले प्रतिरोध गर्न खोज्छ भने यदि कसैले प्रतिकार गर्न खोज्छ भने यदि कसैले युवाको आन्दोलन र विद्रोहलाई रोक्न खोज्छ भने त्यहाँ प्रतिकार हुन्छ बकाइदाका साथ हामी यो देश बसाउने प्रण गरेका यो देशलाई चाहिँ संरक्षण गर्ने यो देशको राष्ट्रिय अखण्डता भौगोलिक अखण्डता र यो देशको विविधतालाई एक ठाउँमा ल्याउने कसम खाएका सिपाहीहरू हुनुको नाताले यो देशका वफादार योद्धा हुनुको नाताले हामी कुनै पनि विदेशी साम्राज्यवाद विदेशी विस्तारवाद र नेपाल सिद्ध्याउने रणनीतिबाट नेपाल प्रवेश गर्न खोज्ने र तिनलाई नेपाल इन्भिटेसन गर्ने जो कोही पात्र होस् त्यसको विरुद्धमा हामी जाइरहेका छौँ हामी भद्रतापूर्वक तरिकाले भन्छौँ हामी अमेरिकासँग मैत्रीपूर्ण सम्बन्ध चाहन्छौँ नेपालको युवाको आफ्नो खाले नेपाली जुन परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिमा टेकेर हामी नेपालको परराष्ट्र नीति निर्माण गर्न चाहन्छौँ जो कोही पनि विदेशी पाहुना आउँछ नेपाल भिजिट गर्ने उद्देश्यले नेपाल भ्रमण गर्ने उद्देश्यले नेपाली जनताको स्वाभिमानलाई सम्मान गर्ने उद्देश्यले आउँछ भने हाम्रो रिस्पेक्ट छ हाम्रो सम्मान छ तर राष्ट्रघाती एमसिसी चाहिँदैन नेपालको स्वाधीन युवाहरूलाई यो कुरा निडेड छैन भनेर भन्दा भन्दै पनि कोही कन्भिन्स गर्ने तरिकाले हामीले सेड्युल हेरेका छौँ फतिमा यसमा जेठ सुमा राईको उनले केपी ओलीलाई भेट्ने प्रचण्डलाई भेट्ने देउवालाई भेट्ने माधव नेपाललाई भेट्ने लक्ष्यसहित नेपाल आउनु भएको छ एमसिसीको उपाध्यक्ष यो बेला संक्रमणकालीन ट्रान्जिसन फेड फेजमा किन नेपाल आउँदैछन् त कसले बोलायो उनलाई किन बोलायो किन नेपालको प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ यो कुराको जवाब अमेरिकी एम्बेसडर नेपाली नेताहरूले दिन आवश्यक छ हामीले अस्ति मात्रै अफगानिस्तानको घटनालाई हेरेका छौँ हामी स्मरण गराउन चाहन्छौँ हामीले बारम्बार प्रष्ट रूपमा भनेका छौँ शेरबहादुर देउवाले सोचेको होला म देशको प्रधानमन्त्री छु मेरो छोरो त अमेरिका बेलायततिर छ यदि भोलि एमसिसी पास गरेर अफगानिस्तानको जस्तो हालत आइलाग्यो भने म प्लेन चढेर गाडीभित्र पैसा हालेर भागुला सोचेको होला अशरफ घानीको जस्तो हामी देश छोडेर भाग्न दिने छैनौँ हामीले प्रष्ट रूपमा भनेका छौँ युवाहरूले पहिला नेपालको एयरपोर्ट कब्जा गर्छन् हामी एयरपोर्ट कब्जा गर्छौँ कुनै पनि प्लेन चल्न दिँदैनौँ हामीले स्पष्ट रूपमा भनेका छौँ जसरी तालिबानले 20 वर्ष लगाएर अमेरिकी साम्राज्यवादलाई लखेट्यो नेपालका एमसिसीका समर्थकहरूलाई देशको प्रधानमन्त्री जसले एमसिसी साइन गराउनु भयो कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की जसले एमसिसी साइन गर्नुभयो केपी ओली जो अहिले एमसिसीको पक्षमा हुनुहुन्छ उहाँहरूलाई स्पष्ट रूपमा म भन्न चाहन्छु सम्झाउन चाहन्छु सन् 2001 को ट्विन टावर आक्रमण पश्चात अफगानिस्तानलाई यो धरतीको महान मुलुक बनाउँछु भनेर अमेरिका अफगानिस्तानमा प्रवेश गरेको थियो 20 वर्ष लगायो 100 अर्ब भन्दा बढी अफगानिस्तानमा उसले बगायो 1,75,000 भन्दा बढी नागरिकहरूको हत्या गर्यो कत्लेआम गर्यो हत्यारा अमेरिका जसले इराकलाई ध्वस्त बनायो मिडिल इस्टलाई ध्वस्त बनायो जसले अफ्रिकन मुलुकलाई ध्वस्त बनायो त्यो देशले 100 अर्ब खर्च गरेर किन अफगानिस्तानलाई बनाउन सकेन किन अशरफ गानी भागेर गए किन हमिद कारजाई र अशरफ गानीहरू अमेरिकाको रिमोट कन्ट्रोलबाट चल्ने अफगानिस्तानको प्रेसिडेन्ट अमेरिकी सेना 20 वर्ष त्यहाँ बसे पनि त्यो देश बनाउन सकेन अफगानिस्तानका युरेनियम अफगानिस्तानका अफ्रिमहरूमा आँखा लगाएर आज अफगानिस्तानका जनतालाई रुन हाँस्नु बनाएर कुलेलाम ठोकेको अमेरिकी इतिहासलाई नबिर्सिन म नेपालको प्रधानमन्त्रीलाई नेपालको राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु र फतिमा जेठ सुमारालाई हामी स्पष्ट रूपमा सन्देश दिन चाहन्छौँ स्पष्ट रूपमा यो भन्न चाहन्छौँ कि समकालीन विश्वमा अब अमेरिकी साम्राज्यवाद टिक्दैन अमेरिकालाई हाम्रो च्यालेन्ज हो चुनौती हो पहिलो कुरा तपाईँ व्हाइट हाउसको नाम परिवर्तन गर्नुहोस् त्यहाँ जसरी काला जातिहरूमाथि विभेद हुन्छ काला जातिहरूका अस्ति मात्र जर्ज फ्लाइडको घाँटीमा अमेरिकी गोरा सिपाहीले घुँडाले थिचेर मारेको इतिहास हामीले देखेका छैनौँ हामीले देखेका छैनौँ आज स्पष्ट रूपमा एमसिसीमा लेखिएको छ एमसिसी इज द गुड इन्भेस्टमेन्ट फर दि अमेरिकन पिपुल इट इज रिलेटेड विथ नेसनल इन्ट्रेस्ट अफ अमेरिका भनेर प्रष्ट रूपमा त्यहाँ लेखेको छ त्यसकारण हामी फतिमा जेठ सुमाराई जो एमसिसीको उपाध्यक्ष हुनुहुन्छ उहाँलाई यो सन्देश दिन चाहन्छौँ कि नेपालका नेताहरू तिम्रा हरिया डलरमा कसरी बिक्री भइरहेका छन् हामी स्पष्ट रूपमा भन्छौँ यिनीहरू नेता होइनन् शेरबहादुर देउवा नेता होइनन् केपी ओली नेता होइनन् आमा बेचेर डलर खाने देश बेचेर डलर खाने देशको प्राकृतिक स्रोत साधन बेचेर आर्जु देउवाले एनजिओ र एनजिओ चलाउने सुदूरपश्चिममा आउनुभएको छ आर्जु देउवा भोकमरी देख्दैनन् हिजो मात्र हामीले त्यहाँ घर निर्माण गरेका छौँ आज मात्रै हामी खाद्यान्न बाँड्न जान्छौँ यहाँ आएर अहिले आफ्नो काङ्ग्रेसको जुन महाधिवेशन चल्दैछ त्यसको प्रतिनिधि उठ्न सक्नेले के कहिले एक बोरा चामल लिएर कुनै गरिबको घरमा गएका छन् 5-5 चोटि प्रधानमन्त्री हुनुभएको छ शेरबहादुर देउवा भारतको गल्लीमा कति सुदूरपश्चिमका युवाहरू आज मजदुरी गरिरहेका छन् तथ्याङ्क छ डाटा छ अनि आफ्ना छोरालाई अमेरिकामा पढाउने अनि नेपालमा राजनीति गर्ने आफूले चाहिँ देश बेच्ने सम्झौता गर्ने अनि अमेरिकाले हालेको हरियो डलरबाट एनजिओ र आइएनजिओ चलाएर राजनीति गर्न मिल्छ खबरदार लखेट्छौँ हामी यदि उनीहरू सुध्रेनन् भने तिमीहरू सुध्र्यौ फतिमा जेठ सुमारालाई हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ कि तिमीले फालेको हरियो डलरको घाँस चरेका नेपाली पशुहरूलाई हामी दाम्रोले बाँधेर सिर्खानाले चुट्नेछौँ यो कुरा तिमीले स्पष्ट रूपमा याद गर्दा हुन्छ हामीले भनेका छौँ तपाईँ आफ्नो भ्रमण
एमसीसीलाई पारित गर्ने उद्देश्यले नगर्नुस्। नेपाल प्राकृतिक स्रोत साधनले धनी देश हो, नेपाल धार्मिक स्रोत साधनले धनी देश हो, नेपाल विविधताले धनी देश हो। आउनुस्, अध्ययन गर्नुस्, भ्रमण गर्नुस्, घुमेर जानुस्। तर एमसीसी पास गराउने सम्झौतामा दबाब दिनुभयो भने बिक्री होला नि, तिम्रा हरिया डलरमा बिक्री होला नि देव शेरबहादुर देउवा, तिम्रा हरिया डलर चल्ला नि केपी ओलीले, तिनीहरू पशु होला नि अथवा गोरु जस्तो होला नि, कम्तीमा कुकुर त इमान्दार हुन्छ, त्यो भन्दा गए गुज्रेका गद्दारहरू छन् यिनीहरू। र यो कुरा हामी नेपाली युवाको तर्फबाट उहाँलाई स्पष्ट सन्देश दिनेछौँ कि हरिया डलरका घाँस चर्ने पशुहरूको इमेज नेपाली समाजमा आज घट्दो छ। नेपाली युवाले मान्दैनन्, नेपाली युवाले कुकुर बराबर गन्दैनन् आज यिनीहरूलाई जो देश बेच्ने सम्झौता गरिरहेका छन्। हिजो मात्र नाटक गरिरहेका थिए, 11 बुधे ज्ञापन पत्र घोषणा पत्र बुझाएर सोधेर स्पष्टीकरण के हो भनेर थाहा थिएन, नपढेर एग्रिमेन्टमा सम्झौता गरेको हो। 78 पृष्ठ लामो एमसिसीको इङ्ग्लिस ड्राफ्ट, यदि तिमीलाई पढ्न आउँदैन भने गुगलमा छ, सर्च गर्नुहोस्, त्यहाँ अङ्ग्रेजी ड्राफ्ट भेटिन्छ, नेपाली ड्राफ्ट भेटिन्छ। ती बुदाहरू पढ्न लाग्दैन, 1 घन्टामा पढ्न सकिन्छ, 1 घन्टा पनि लाग्दैन। पढेको थिएन, कस्तो खाले प्रधानमन्त्री हुन्, कस्तो खाले अर्थमन्त्री हुन्, कसरी आज कानुन मन्त्री भयो ज्ञानेन्द्र बहादुर कार्की, त्यो पढ्दाखेरि, त्यो सम्झौता गर्दाखेरि, त्यसमा साइन गर्दाखेरि पढिएको थिएन? आज थाहा भयो, आज स्पष्टीकरण सोध्नु पर्यो। अनि यस्ता किसिमका गुवारहरू, यस्ता किसिमका अराजक पात्रहरू, यस्ता किसिमका राष्ट्र बेचुवाहरू जो पढ्दै नपढेर देश बेच्ने सम्झौतामा हस्ताक्षर गर्ने मान्छेलाई तपाईँ हामीले तिरेको करबाट यिनीहरूलाई तलब पुर्याउन आवश्यक छ। हामीले स्पष्ट रूपमा भनेका छौँ, बालुवाटार तिमीहरूको बाबुको पेवा होइन, कुनै राणाकी छोरीले, कुनै चाहिँ जहानिया राणाकी छोरीले दाइजो दिएको निवास होइन त्यो। नेपालका लाखौँ करोडौँ युवाहरू आज विदेशमा छन् जसले पसिना बगाउँछन्, जसले खुन बगाउँछन्, जसले हातमा ठेला उठाउँछन्, जसका लाखहरू कफिनमा एयरपोर्टमा आउँछन्, त्यसरी रिमिटेन्स तिरेर धानिएको बालुवा टारभित्र बसेर कागज बाँच्छ भनेर कोही देश बेच्ने सम्झौतामा लाछा ठोक्छ भने, कसैले देशलाई गिरवी राख्नु खोज्छ भने, हामी बालुवा टारबाट थुतेर माइतीघर मण्डलामा ल्याएर कारवाही गर्न सक्ने ल्याकत, हैसियत र हिम्मत हामी राख्दछौँ। यो एमसिसीको पक्षमा भयो, हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी संसद भवनबाट एमसिसी पास गर्ने दिन चारैतिरबाट टिप्पर, ट्र्याक्टर, डोजर, ट्याक्सी, बाइक, कार, बसहरू रोकेर संसद भवनमा यिनीहरूलाई पढ्न प्रवेश गर्न दिँदैनौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, काठमाडौँको जुन जुन घरमा सांसदहरू डेरामा लिएर बस्छन् त्यहाँ ताला लगाइन्छ, उठाएर गाडीमा हालेर शिवपुरी जङ्गलमा लगिन्छ त्यो दिन। त्यत्तिकै चान्चुने कुरा सोचेको छ, जति पनि सुदूरपश्चिमको जनताहरू हुनुहुन्छ, डडेलधुराको जनता, कैलालीको जनता, मेरो आह्वान हो, प्रश्न गर्नुहोस्, एमसिसी कसका लागि, कसका लागि सम्झौता गरिँदैछ, सम्झौता किन गरिन्छ, के का लागि गरिन्छ? हामीले फेरि चम्पारणको चाहिँ त्यही सुगौरी सन्धि जस्तो फेरि गजराज मिश्रले गरे जस्तो अर्को सम्झौता गर्ने हो? तपाईँ प्रधानमन्त्री हुँदाखेरि केपी ओली त्यसको कार्यदलको अध्यक्ष हुँदाखेरि महाकाली सम्झौता भएको थियो, शेरबहादुर देउवाले जवाब दिन आवश्यक छ। आज शेरबहादुर देउवा जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला कसरी सम्झौता गरियो महाकाली सन्धि, त्यो बेला किन गरियो टनकपुर सन्धि, आज कहाँ छ महाकालीको सिमाना, आज के छ बेनिफिट खै? अझ फेरि देशमा प्रधानमन्त्री देउवा हुँदाखेरि अर्को राष्ट्रका टिएमसी सम्झौता पारित गर्ने, महाकाली सन्धिका बेनिफिटहरू के, महाकाली सन्धिका फाइदाहरू के, डडेलधुरामा हुर्केर जन्मेर सुदूरपश्चिममाथि गद्दारी गर्ने, सुदूरपश्चिमका जनतालाई हेप्ने, महाकाली बेच्ने? आज हेर्नुहोस् त जयसिंह धानी मृत्यु प्रकरण, विजय चौथाइवाल विदेशीको भारत बिजेपीको विदेश विभाग प्रमुख जतिखेर काठमाडौँ आए अनि छानबिन टोलीले भन्यो कि हामीले अध्ययन गर्न सकेनौँ, यथेष्ट प्रमाण भेटिएन। आज जयसिंह धामीको जीवनको मूल्य 10 लाख हो, गोविन्द गौतमहरूको जीवनको मूल्य 10 लाख हो, 10 लाख रुपियाँमा यिनीहरूले चाहिँ मान्छेको जीवन बेच्ने, कारवाही गर्न सक्दैनन्, छानबिन गर्न सक्दैनन्, मोदीलाई चिठी लेख्दैन लेख्न सक्दैनन् भने राजीनामा दिएर आर्जु देउवाको पेटीकोट मुनि लुक्न आग्रह गर्छु म शेरबहादुर देउवालाई, डडेलधुरा गएर तपाईँको चाहिँ साउखरको कता कतातिर गएर खिर पकाएर चाहिँ त्यहाँ त्यो यात्रुहरूलाई बाँड्नुहोस्, होइन भने के नाटक गरे? विजय चौथाइवाल नेपाल आए, स्पष्ट रूपमा हो यो कुरा, विजय चौथाइवाल नेपाल आए, विजय चौथाइवालले देउवालाई भेट्यो, ओलीलाई भेट्यो, त्यसपछि गएर प्रचण्डलाई भेट्यो, भेटिसकेपछि महाकालीबाट प्रतिवेदन आयो, प्रतिवेदन अध्ययन गर्न गएको टोलीले, छानबिन टोलीले 1 महिनासम्म पिकनिक मनायो महाकाली किनारामा, 1 महिनासम्म जनताले तिरेको करमाथि मोज गर्यो, मस्ती गर्यो, काठमाडौँमा आएर प्रतिवेदन पेस गर्छ, खै के हो हामीलाई केही पनि थाहा छैन भन्छ, अनि 10 लाख रुपियाँ दिन्छ र घटनालाई साम्य पार्छ, मान्छेको मूल्यको मूल्य, मान्छेको जीवनको मूल्य 10 लाख हो, म शेरबहादुर देउवालाई गोली हालेर मारिदिन्छु, 10 लाख रुपियाँ दिन्छु, त्यो कुरा उहाँले स्वीकार्नुहुन्छ, मान्नुहुन्छ उहाँले? केपीओलीलाई गोली हालेर मारिदिन्छु, 10 लाख रुपियाँ दिन्छु, अनि तपाईँ हाम्रो जिन्दगी 10 लाख रुपियाँको हो? सिमाना बसाउन सक्दैनन्, लिपुलेक लिम्पिया दुरा कालापानीको प्रश्न त्यत्तिकै चौपट छ, आज हेर्नुहोस् त महाकाली कहाँ पुगेको छन्, घट्टा चौकीभन्दा यता पुगिसके उनीहरू, यहीँ कति घटना घट्छ सुदूरपश्चिममा, यसकारण हामीले स्पष्ट रूपमा भनेका छौँ, महाकाली सन्धिको बेनिफिट के, महाकाली सन्धिको फाइदा के, अनि के कारणले फेरि एमसिसी सम्झौता गरिँदैछ, के थियो ऐतिहासिक सुगौली सन्धि र त्यसका बासिट्टाहरू, त्यसका घाउहरू आजसम्म हामीले भोगिरहेका छौँ, गण्डक सम्झौता गर्नेको
Komuniniyaru jasle Nepal mati bar bar gaddari gardaichhan. Aba aun sudur paschimma ke gardaichhan Tirlochan Bhatta? Ke herera basirako nirdeshan dinu pardaina? Hijo matra Darchulama SSP ko helicopter ghumiraheko thiyo. SSP ko helicopter ghumeko ghumei thiyo. Spashtikaran sodhnu pardaina? Darchulako prashasanle sudurpaschimko chai mukhyamantrile Nepal sarkarko girahamantri ko chha aile Balkrishna Khand? Ke herera basheko? Euta chai gyapanpatra nikalna sakdaina? अनि यस्ता किसिमका गतिविधि गर्ने नाजायजहरु जसले देश विदेश विरुद्ध काम गर्छन् जसले जनता विरुद्ध काम गर्छन् तिनीहरुका विरुद्धमा नेपालको युवाहरुले जाइराख्न आवश्यक छ इनीहरु जनताका बैरी हुन् इनीहरु जनताका दुश्मन हुन् इनीहरु ठग हुन् इनीहरु लुटेरा हुन् इनीहरुले लुटिरहेका छन् इनीहरुले देश र जनतालाई बन्धक बनाइरहेका छन् ढाटिरहेका छन् हामीसँग कार्यकर्ता छन् हामीसँग त ठूलो पार्टीका नेता हामी त खतरा मान्छे हामी त 70 वर्षदेखि राजनीति गरिरहेको हुन्छ के गरे 70 वर्षदेखि ह जस्ताको त्यस्तै छ देश आज हेर्नुस् त जयसिंह धामी मृत्यु प्रकरणमा कैलालिक मन बोल्दै बोल्दैन आन्दोलन उठ्दैन कञ्चनपुर मन आन्दोलन उठ्दैन टोटी दिपा सुदूरपश्चिमको जनताले त बोल्नु पर्यो नि त ह यही पुनर्वासमा गोविन्द गौतमलाई गोली हानेर हत्या गर्यो 10 लाख रुपैयाँ दियो घटनालाई साम्य पारियो एउटा स्पष्टीकरण सुन्न सकिएन एउटा कारबाही गर्ने वातावरण मिलेन हैसियत छैन ल्याकत छैन भने मैले अघि पनि मैले राजीनामा देऊ यहाँ कहाँ घर किनेको छ यहाँ पलतिर कानेर आएको छन् रे आज देउवा गौरा पर्व मनाउनु हो कि महाधिवेशनको ओडाबाट के उठ्नु हो यहाँ आएर बस्नुस् पहिलानीको युवाले पाल्छन् जीवनभरि पैसा छैन भने पाल्ने त के कुरा हुन्छ घर सम्पत्ति छानबिन हुन्छ इनीहरु हामीले स्पष्ट रूपमा भनेका छौं सबका सबको सम्पत्ति छानबिन गरेर कारबाही गर्छौं हामीले भनेका छौं अनि त्रिलोचन भट्टलाई के म के त्यो मूर्ति बनाउन यहाँका जनताले जिताको हो संघीयताको संघीयता भनेको के हो फेडरलिज्म भन्या कुनै आधारबाट यसका एडभान्टेजेस के कुन नॉर्म्स नीति भ्यालु मूल्य मान्यताबाट फेडरलिज्मलाई लन्च गरिएको थियो आज चाहिँ एउटा चाहिँ जयसिंह धामीको ट्विन काटेर एसएसपीले हत्या गर्दाखेरि स्टेटमेन्ट जारी गर्न नसक्ने पनि मुख्यमन्त्री हुन्छ एउटा आवाज उठाउन नसक्ने पनि मुख्यमन्त्री हुन्छ भारतलाई चिट्ठी लेख्न नसक्ने प्रधानमन्त्री हुन्छ त्यो हेलिकप्टर खुलेआम घुमिरहेको छ सामरिक महत्त्वको हतियार बोकेको हेलिकप्टर त्यसलाई चाहिँ किन घुमाएको हाम्रो भूमिभित्र भनेर भन्न नसक्ने प्रधानमन्त्री र गृहमन्त्री हुन्छन् नि सक्दैन भने राजीनामा देऊ किन त्यसलाई पछाडि धकेलिराख्यो हो 70 वर्षसम्म त तिमीहरूले धकेल्यौ सात सालमा नेपालमा प्रजातन्त्र आयो सात सालदेखि राजनीति गरिरहेका छन् यिनीहरूले सात सालदेखि यिनीहरूले चाहिँ नेपाललाई ठगिरहेका छन् सात सालदेखि बेरोजगार बसेर आफू सधैँभरि बेरोजगार बस्ने के हो देउवाको आमदानी टिचर हुन् इन्जिनियर हुन् बिजनेस छ व्यापार छ अनि कसरी करोडौँका गाडी चढ्छन् कसरी करोडौँका चाहिँ मालिक भयो कसरी आफ्ना छोराहरूलाई विदेश पढाउँछन् प्रचण्डको आमदानी के हो अनि जनतालाई ठगेर देशलाई ठगेर देशको रेमिटेन्स माथि मस्ती गर्ने अनि देशप्रति गद्दारी गर्ने देशकै बारेमा यिनीहरूले नबोल्ने यस्तो पनि सिस्टम हुन्छ यस्तो पनि कानुन हुन्छ यो पनि नियम हुन्छ र नेपालको युवालाई मेरो आग्रह के छ कैलालीको युवालाई पनि भने 24 गते तपाईँहरू पनि विरोध दर्ज गर्नुहोस् जिल्ला प्रशासनमा हुन्छ कि हामीले भनेका छौँ हामी काठमाडौँका सडकमा एयरपोर्ट हामी घेराल्छौँ हामीले स्पष्ट रूपमा भनेका छौँ नेपालको प्रहरीले हामीले साथ दिन्छ त्यो दिन नेपाल प्रहरी तपाईँ हाम्रो दाजुभाइहरू हो हामीलाई आह्वान छ हामीलाई गिरफ्तार गर्ने तपाईँहरू नसोच्नुहोस् उनीहरूले भनेका छन् स्पष्ट निर्देशन दिएका छन् 20 गतेदेखि नै धरपकड सुरु गर्नुहोस् 20 गतेदेखि एरेस्ट गरेर हालिदिनुहोस् 4 दिनका लागि भनेर हिजोदेखि डेरा खोज्न थालिएको छ हामीलाई स्पष्ट रूपमा थाहा छ म सन्देश दिन चाहन्छु यो मेरो आफ्नो प्रदेश हो यो ठाउँबाट हामी सन्देश दिन चाहन्छौँ यो भीमदत्त पन्तको जन्मथलो पनि हो यो जयपृथ्वी बहादुर सिंहको जन्मथलो पनि हो यो भक्ति थापाको जन्मथलो पनि हो हामी कुमाउँ गढवालसम्म त्यो बेला युद्ध लडेर पुगेका थियौँ कसैले अमेरिकी साम्राज्यवादको मतियार गोटी नेपाल बेच्ने सम्झौता गर्ने मान्छे नेपाल आउँदाखेरि हामीले विरोध दर्ज गर्छौँ भने त्यो बेला गिरफ्तार गर्ने कुचेष्टा नगरे हुन्छ कहाँ बस्छन् कुन कोठामा बस्छन् कुन घरमा बस्छन् खोजी गर्नुहोस् यिनीहरूका फोन ट्र्याप गर्नुहोस् र गिरफ्तार गरेर 4 दिनका लागि 5 दिनका लागि हालिदिनुहोस् यिनीहरूलाई जेल भन्ने सन्देश यदि बालकृष्ण खान र देउबाले दिन्छ भने खबरदार बालुवा टारबाट र सिंहदरबारबाट तिमीहरूलाई फुतेर माइतीगर मण्डलामा जनताको बिचमा उभाएर कारवाही गर्ने हिम्मत र ल्याकत हामी राख्दछौँ अशरफ घानीलाई सम्झिनुहोस् एकचोटि 3,50,000 सेना थियो अशरफ घानीसँग अमेरिकी साम्राज्यवादका नौसेनाहरू तैनात थिए उसका ठुल्ठुला मिसाइलहरू रकेटहरू उसका ठुल्ठुला एयरबसहरू अफगानिस्तानमा तैनात थिए तालिबानको अगाडि सुई कुच्चा ठोकेर भाग्नु पर्यो पछिल्लो कैयौँ वर्षदेखि उनले त्यहाँ राष्ट्रपति थिए उनले कैयौँ चाहिँ 4 गाडीमा पैसा हालेर भाग्नु पर्यो त्यो कुरा देउबालाई स्मरण गर्न स्मरण गराउनु नपरोस् त्यो कुरा बालकृष्ण खानलाई स्मरण गराउनु नपरोस् युवाले गरेको शान्तिपूर्ण आन्दोलनमा युवाले गरेको देश बेच्ने सम्झौताको विरुद्धमा आवाज उठाउने युवालाई कोठा कोठाबाट थुतेर जेल हाल यिनीहरूका डेरा पत्ता लगाऊ यिनीहरूका बस्ने घर पत्ता लगाऊ अनि गिरफ्तार गरेर भित्र हाल भन्ने जुन तरिकाले निर्देशन दिएको छ त्यसको बर्खिलाफमा हामी जान्छौँ हामीले स्पष्ट रूपमा भनेका छौँ हामी लाठी भाला जे
छ त्यो लिएर प्रतिकारमा आउन नपरोस् हामी भागेर छापामारी युद्ध लड्ने शैलीमा अब छैनौँ हामीले स्पष्ट रूपमा भनेका छौँ माइतीघर मण्डलाबाट नजिकै रहेको सिंहदरबार कब्जा गर्ने ल्याकत र हैसियत हामी राख्दछौँ कैलालीको हकमा भन्ने हो भने धनगढीमा रहेको मुख्यमन्त्री कार्यालय यहाँको युवाहरूले कब्जा गर्नुपर्छ नियन्त्रणमा लिनुपर्छ किन तिनीहरूलाई बस्न दिने तिनीहरूको मामा घर हो त्यो तिनीहरूको ससुराली हो त्यो तिनीहरूको पेवा हो पुर्ख्यौरी थलो हो त्यो भनेको जनताको ट्याक्सबाट निर्माण भएको संरचनाहरू हुन् तिनीहरू त्यहाँ बसेर देशप्रति भलो गर्न सक्दैनन् काम गर्न सक्दैनन् भने यिनीहरूले राजीनामा दिँदा हुन्छ वा उलेलाम फोक्दा हुन्छ र स्पष्ट रूपमा हामीले तपाईँलाई भनेका छौँ एमसिसी प्रकरणमा प्रतिमा जेठ सुमाराई काठमाडौँ आउने दिन हामी एयरपोर्टमा जान्छौँ एयरपोर्टमा कालो झन्डा देखाउँछौँ विरोध दर्ज गर्छौँ र उनलाई भन्छौँ तपाईँ एमसिसी सम्बन्धी कुनै पनि आफ्नै पिडिज र गतिविधि नेपालमा नगर्नुहोस् यो खारेज हुन्छ यसका संरचनाहरू ध्वस्त हुन्छन् नेपालको युवाले यो कुरा स्वीकार्दैन अमेरिका आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीतिर ध्यान दे होइन अतातिर ध्यान दे चाइनाले चाहिँ 2030 संसारको महाशक्ति बन्ने घोषणा गरिसक्यो त्यतातिर ध्यान देऊ तिमी भन्छौ यदि मानेन कोही अशरफ घानी बन्न खोज्छ भने कोही अमित कारजाइ बन्न खोज्छ भने कोही विदेशी साम्राज्यवादको कठपुतली दलाल बन्न खोज्छ भने इतिहास धेरै टाढा जानु पर्दैन भियतनाममा पुग्नु पर्दैन ल्याटिन अमेरिकामा पुग्नु पर्दैन यहीँ अफगानिस्तानमा 15 दिन अगाडि पुगे हुन्छ अशरफ घानीहरू कसरी पत्ता साफ भए अशरफ घानीहरूले कसरी कुलेलाम ठोके हो ठिक त्यही तरिकाको ठिक त्यही तरिकाले भोलि देउबालाई हामीले भनेका छौँ प्रचण्डलाई हामीले भनेका छौँ केपीओलाई हामीले भनेका छौँ तिमीहरूले एमसिसी राष्ट्रघाती सम्झौता गरेर 2-4 अर्ब हरिया डलरहरू गाडीमा हालेर भागाउँदा सोचेको होला एयरपोर्ट युवाहरूले नियन्त्रणमा लिन्छन् तालिबानका 75,000 सेनाको अगाडि 350,000 सेनाले पेस्तुल फालेर बन्दुक फालेर जसरी चाहिँ आत्मसमर्पण गर्नु पर्यो ठिक त्यो दिन तिमीहरूको नहोस् त्यसका लागि तिमीहरू सचेत बन भारतलाई हामी आग्रह गर्छौँ हामीले स्पष्ट रूपमा भनेका छौँ हामीले बार बार आग्रह गरेका छौँ हाम्रो भूमिमाथि अतिक्रमण नगरियोस् हामी तिम्रो भूमिमाथि अतिक्रमण गर्दैनौँ हाम्रो भूमिमाथि पनि कसैले अतिक्रमण नगरोस् बार बार नेपालभित्र प्रवेश गरेर नेपालको युवालाई दुःख दिने जेल लिने काम जसरी गरेको छ त्यो गलत छ त्यो रङ छ त्यसका विरुद्धमा हामी जाइरहेको छौँ र हामीले स्पष्ट रूपमा भनेका छौँ युवाको सत्ता आउने बित्तिकै युवाले सत्ता कब्जा गर्ने बित्तिकै युवाहरूले जनताका सेवक बन्ने बित्तिकै हामी हरेक 18-22 वर्षका युवाहरू सैन्य ट्रेनिङ दिन्छौँ त्यसपछि जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले साम्राज्यवादलाई धुल चटाउँछ जसरी दक्षिण अमेरिकाका साना साना 1-1.5 करोड पपुलेसन भएका देशले अमेरिकालाई लखेट्छ जसरी पाकिस्तानले भारतलाई लखेट्छ ठिक त्यही तरिकाले नेपालले गर्न नपरोस् यदि बार बार हेपियो भने बार बार प्रहार भयो भने गुलाम होला डर्चेरुवा होला देउवा होला दास मनोविज्ञानका ओली होलान् प्रचण्ड होलान् उनीहरू भारतसँग डराउँछन् होला उनीहरू अमेरिकासँग डराउँछन् होला उनलाई जयसिंह धामीको मतलब छैन होला उनलाई गोविन्द गौतमको मतलब छैन होला तर हामीलाई यो देशको मतलब छ हामीलाई यो देशको सिमानाको मतलब छ हामीलाई यो देशको राष्ट्रियताको मतलब छ हामीलाई यो देशका हाम्रा युवाहरूको मतलब छ र उनीहरूको ज्यान हामीलाई प्यारो छ जस्तो ज्यान जस्तो जीवन हाम्रो हो जस्ता आमा बुवा हाम्रा हुन् त्यस्तै जयसिंह धामीका घर परिवार पनि हुन् त्यस्तै गोविन्द गौतमका घर परिवार पनि हुन् त्यसकारण हामीले भन्न खोजेको कुरा यदि सरकारले डाइरेक्ट गर्न सक्दैन वार्ता गर्न सक्दैन नेपालको सरकार कमजोर छ मोदीले सोध्छन् ओली त मेरो भाइ हुन् अथवा देउबा त मेरो भाइ हुन् भन्ने सोध्छ भने भाइ होला नि तिम्रा हामी होइनौँ हामी स्वाधीन स्वतन्त्र सार्वभौम सत्ता भौगोलिक अखण्डता वीर इतिहास बोकेको कसैको गुलाम नभएको देशका नागरिक हो आज पनि हामी प्रतिकार गर्न तयार छौँ आज पनि हामी लड्न सक्षम छौँ यो कुरा स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले 7 नम्बर प्रदेशका मुख्यमन्त्रीले जुन छ त्यो स्टेटमेन्ट जारी गर्नु पर्यो मैले सकिनँ न्याय दिन भने राजीनामा दिनु पर्यो सकेन भने यो कुरा स्पष्ट रूपमा हामी धम्कीपूर्ण भाषामा धम्कीपूर्ण भद्र धम्कीपूर्ण भाषामा निर्देशन अथवा आह्वान वा चाहिँ विद्रोह हामी बोल्न चाहन्छौँ त्यो कुरा देखाउन चाहन्छौँ यदि यो कुरा मानेन भने तिमीहरू जनताको अदालतमा उभिएर कारवाही भयो भने तिमीहरूले तयार हुनुपर्छ फेरि तिमीहरूलाई लाग्ला यी युवाहरू खालि बोल्छन् मात्रै खालि कुराउँछन् मात्रै भन्ने लाग्ला तर तिमीलाई थाहा छ राणा शासनको कसरी पतन भएको थियो पञ्चको कसरी पतन भएको थियो शाही शासनको कसरी पतन भएको थियो हिटलरको कसरी पतन भएको थियो मुसोलिनीको कसरी पतन भएको थियो लुई चौधौँको कसरी पतन भएको थियो भन्ने राजनैतिक इतिहास सम्बन्ध मैले पढाउनु पर्दैन र तिमीहरू आफै पनि पञ्चायतको विरुद्धमा लडेको इतिहास राम्रोसँग थाहा छ त्यसै गरी केपिओलीलाई 14 वर्ष पञ्चायतका विरुद्धमा लड्दा लड्दै जेल बसेको इतिहास थाहा छ युवाहरूले चाह्यो भने युवाहरूले लाग्यो भने यो असम्भव भन्ने कुरा छैन भोलि तिम्रा टाउकाका मूल्य तोक्नु अगाडि नै तिमीहरू सुध्यौ तिम्रा पठाला समातेर बुढो उमेरमा माइतीघर मण्डलामा ल्याएर जनताको अदालतमा कारवाही गर्नुभन्दा अगाडि तिमीहरूले सुध्रिन आवश्यक छ एमसिसी जस्ता राष्ट्रघाती सम्झौता नगर जयसिंह धामी जस्तो प्रकरणमा चिठी लेख न डाइरेक्ट नरेन्द्र मोदीले नेपालको देउबाले चिठी लेखुन् न मानेन भने इन्टरनेसनल अदालतमा जाउँ युएनमा जाउँ
त्यो त छ नि त बाटो त खुला छ नि अनि सत्ता हल्लिने डरले सत्ताबाट चिउतुने डरले विदेशी इशारामा चलेका सत्ताबाट बालुवाटारमा दाना पानी खाइरहनेहरू आफ्ना श्रीमतीका एनजीओ आईएनजीओ चलाउनेहरूले जनतामाथि घात गर्न मिल्दैन पश्चिम सेती परियोजना निर्माणका लागि जुन तरिकाले बोलेना थरीले आवाज उठाएको छ मलाई लाग्छ रिसेन्टली काठमाडौँ केन्द्रित एउटा ठूलो आन्दोलन बोलेना थरीले गर्दैछ त्यसमा हाम्रो एकीबद्धता रहन्छ सुदूरपश्चिमका हरेक युवालाई चाहिँ सुदूरपश्चिमका ठूला मल्टी प्रोजेक्टहरू सुदूरपश्चिमका दुर्गामी महत्व राख्ने सुदूरपश्चिमका चाहिँ जुन योजनाहरू छन् त्यस्ता योजना निर्माणका लागि चाहिँ सबैले आवाज उठाउन आवश्यक छ तपाईँहरू सबैलाई धन्यवाद नमस्कार माग्नु पर्या देउतासँग म हजुरलाई माग्न हुने छैन मेरो माया तमलाई कमी लाग्ने नमस्कार म नेपाल आइडल रभ्युर तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला थ्याङ्क यू